नमस्कार है, तपाईँहरू भवन साई ठकुरी नानीको आमा बाबा हुनुहुन्छ है। र विगत 9 तारिकको बिहान 8 बजी गरेको 8 बजे परेछ हजुर, करिब एउटा घटना घट्यो तपाईँको घरमा, जो कि एउटा बलात्कारको घटना घट्यो है। र तपाईँको नानी छोरी हुनुहुन्छ, र त्यस दिन के कस्तो कस्तो घटनाहरू भयो तपाईँले जानकारी दिनुहुन्छ? हामी दुईजना घरमा थिएन, आमा पनि हुनुहुन्थ्यो, बाबा पनि हुनुहुन्थेन। म चाहिँ अब नानीलाई सानो 4 वर्षको मेरो अर्को नानी पनि छ छोरा, उसलाई पुगाउनु म स्कुल गएको थिएँ। स्कुलबाट फर्केर आउँदाखेरि चाहिँ यो घटना अब घटिसकेको थियो। म घरमा आउँदाखेरि यसो तालाहरू खोलेर भित्र पसेँ, मेरो एउटा गोदाम रुम छ हो, गोदाम रुममा चाहिँ अब नानीलाई त्यस्तो गर्दै रहेछ, मलाई त्यस्तो भएन हो। भित्र आएर मैले नानीलाई बाहिरबाटै बोलाएको थिएँ, मैले नानीको मुख अब च्यापेँ कि के गरेँ, नानीले त बोल्नु सक्दैन मेरो नानी। अन्त भित्र आएर दैलोहरू खोलेर म भित्र किचनमा पस्दाखेरि फेरि त्यो केटाको आवाज आएको थियो, मलाई भावना तेरो आमाले बोलाउँदैछ जा भनेर। अन्त म एकैछिन बाहिर निस्केँ, मेरो आफ्नै चिनाजानै मान्छे हो, अन्त मलाई त्यस्तो नेगेटिभतिर म गइनँ। सिधै बाहिर आएर म यसो हेर्दाखेरि त्यो मान्छे अलिक माथि नै पुगिसकेको थियो। अन्त म मेरो नानी यता बाहिरै रहेछ सोचेर चाहिँ म भित्र पसेँ। फेरि नानी आउँदाखेरि मेरो नानीको जुन चाहिँ सुरुवाल लगाएको थियो उल्टा भइरहेको थियो नानीको। अन्त मैले किन नानी अब बोल्नु सक्दैन, किन नानी यस्तो भयो भनेर भन्दाखेरि मैले नानी पुरा चिच्याएको जस्तो अब मलाई डरायो हो, त्यस्तो खालके अब रोएर गऱ्यो मलाई। अन्त मैले नानीलाई सुरुवालहरू मैले उल्टा देखेर चाहिँ मैले नानीलाई के पो भयो अब भनेर चाहिँ सुरुवाल हेर्दाखेरि नानीलाई पुरा ब्लिडिङ पुरा ऊ भइरहेको थियो नानी। अन्त अब त्यति गाडी ऊ गरेर पनि म पछि पछि गएँ उसको, तर मैले पाइनँ। ऊ यता रुसलजबाट गएछ, म चाहिँ खरसाङ अब स्टेसनतिर गएँ। मतलब त्यति नै बेला तपाईँले त्यो जुन चाहिँ दोषी जो व्यक्ति छ त्यो उहाँलाई तपाईँले त्यति नै बेला खोज्नु? हजुर, त्यति नै बेला खोजेँ मैले। त्यहाँदेखि तपाईँले तपाईँहरूले भेट्नु भएन? भेटेन हजुर। अहिलेसम्म कुनै पत्ता लागेको छ? पत्ता लागेको छैन अहिलेसम्म। पुलिस प्रशासनमा तपाईँले रिपोर्ट गर्नु? हजुर, पुलिस स्टेसनमा पनि रिपोर्ट गरेँ हामीले। हजुर, उहाँहरू पनि हेल्प गर्दै हुनुहुन्छ अहिलेसम्म। अब फेरि हामीले 4 दिनसम्म हामीले हस्पिटल सिडबुल हस्पिटलमा पनि राखेँ नानीलाई। अनि हस्पिटलबाट के रिपोर्ट दिएको? अब हाम्रो नानीलाई अब भएकै हो त्यस्तो, जुन चाहिँ अब कान्तो भएको छ त्यो चाहिँ भएकै हो भन्ने रिपोर्टहरू आइरहेको छ नानीको। अनि जस्तो प्रकारले जो दोषीले यहाँनिर तपाईँहरूसँग अब तपाईँको नानीसँग जस्तो पार्टनर गरे, उहाँसँग कतिको हजुरहरूको जान पहिचान थियो? जान पहिचान त अब राम्रै थियो, आउने जाने घरमा बस्ने खाने नानीहरूलाई खेल्ने अब त्यस्तो खालके थियो। हामीले अब त्यहाँसम्म अब पुगेको पनि थिएन सोच्नु पनि। अब हामीलाई अब आफ्नै अङ्कलहरू भन्थ्यो नानीले, अङ्कल भन्ने जिस्किने अब त्यस्तो खालके थियो। नानीको चाहिँ मुख लाग्दैन? मुख लाग्दैन हजुर। नानी दार्जिलिङ नोबल स्कुलमा पढ्दै पनि छ हाम्रो नानी, नोबल छुट्टीमा आएको, 15 दिनको छुट्टीमा आएको थियो हाम्रो नानी। छुट्टीको दौरान हजुर, तपाईँले यहाँको सङ्घ संस्थाहरूलाई कस्तो प्रकारको अपिल गर्न चाहनुहुन्छ है? यहाँको जति पनि सङ्घ संस्थाहरू छ, जनताहरू छ है, जनहरूलाई हामी त पीडित मान्छे हो, सबैले स्वागत दिनुहुन्छ, जहाँ भेट्यो उसलाई फौट दिनुहुन्छ। अब नानी मेरो नोबेलले नानीले त्यस्तो गरिदियो, त्यस्तो गरिदियो, तपाईँहरूको पनि नानी होला, हाम्रो आफ्नै नानी सम्झेर हामीलाई हेल्प गरिदिनुहोस्। आज आज 5 दिन भयो 9 तारिक घटेको घटना, अहिलेसम्म कुनै टुङ्गो लागेको छ? हजुर, कुनै हामीले त्यस्तो पाएको छैन। के चाहनुहुन्छ दोषीलाई चाहिँ कस्तो प्रकारको सजाय हुन चाहिन्छ? त्यसलाई त भेटेर कडा भन्दा कडा सजाय गर्न चाहन्छ। अब कहाँ छ के छ भएको त्यही छ, पुलिसलाई पनि भेटेर गरिरहेको छ, खोजिरहेछ भन्नुहुन्छ। स्वास्थ्य संस्थाले उता एनजिओलाई पनि गरिरहेछ, अब यहाँ नानी उता दार्जिलिङ चाइल्ड लाइनको आएर के भन्छ, चाइल्ड लाइनको आएर अब खोजिरहेछ हामी, खोज्दैछ हामी हो नानी। नानीलाई पनि हामी स्कुलहरू छुट्याइदिनु भनेर भन्नुभएको छ, नानीको स्कुल पर्सिबाट लाग्छ। हजुर, हुन्छ, हजुरहरूले हजुरहरूले कहिले पनि एक्लो सम्झिनुहोस्, किनभने तपाईँसँग समाज छ है, र यहाँको कुरा जति पनि के अरे हामी पारदर्शी हामी जति पनि
नेपाली दाजुहरू छौँ त हजुरहरूकोसँग छु है तपाईँहरूले एक्लो कहिले पनि मिसिस नगर्नु अनि हजुरहरूलाई त यो जुन चाहिँ घटना घटेको छ र दोषी जो छ दोषीलाई छिटोभन्दा छिटो पक्रिने प्रतिक्रिया जो छ पहिले नै मिलेर गरिदिने हामी पनि बसाइ गर्छौँ है र यति पनि हजुरहरूसँग